हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको अकाउन्ट्स पढ्न जाँदैछौँ है त। र आज चाहिँ हाम्रो यस क्लासमा चाहिँ च्याप्टर 10 जुन हाम्रो एकाउन्टिङ फर लङ टर्म लाइबिलिटिज रहेको छ है त। आज चाहिँ हाम्रो यो जुन च्याप्टर 10 को चाहिँ फर्स्ट पार्ट एउटा पार्ट 1 रहेको छ, जसमा चाहिँ हामीले के को चाहिँ एकाउन्टिङ गर्दैछौँ भन्दाखेरि लङ टर्म लाइबिलिटिजको है त। एकाउन्टिङ गर्छौँ कसको भन्दा लङ टर्म लाइबिलिटिज। अब त्यसको लागि त अब हामीलाई वास्तवमा चाहिँ लङ टर्म लाइबिलिटिज भने के हो भन्ने कुरा थाहा हुनु पर्यो नि त है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी यहाँ नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज यी दुवै चाहिँ एउटै हुन् है त। यसको बारेमा चाहिँ हामी यहाँ चर्चा गर्न जाँदैछौँ। जुन हाम्रो थ्योरिटिकल पोर्सनको लागि पनि यो नन करेन्ट लाइबिलिटिजको मिनिङ अथवा लङ टर्म लाइबिलिटिजको मिनिङ हामीले हेर्न सक्छौँ। जस अन्तर्गत चाहिँ हाम्रो नन करेन्ट लाइबिलिटिज अर द लङ टर्म लाइबिलिटिजको हामी डेफिनेसन हेरौँ है। यो कस्तो लाइबिलिटिज हो जुन चाहिँ हाम्रो ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा आउने गर्दछ, अर्थात् हाम्रो वासलातको चाहिँ हाम्रो केमा छ दायित्व साइडमा चाहिँ आउने गर्दछ नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भनेर। अर्थात् के हो त भन्दा चाहिँ दीर्घकालीन हाम्रो चाहिँ दायित्वहरू अन्तर्गत चाहिँ पर्ने कुराहरू चाहिँ यसले कभर गर्ने भयो। यसरी नन करेन्ट जुन चाहिँ चालु नभएर चाहिँ के हो त दीर्घकालीनको चाहिँ दायित्वहरू अन्तर्गत पर्ने गर्दछ। अब सामान्यतया हामीले बुझ्नु पर्दा है यो नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भनेको यस्तो दायित्व हो कुनै पनि व्यवसाय अथवा बिजनेस अर्गनाइजेसनको है यस्तो दायित्व हो जुन जसको चाहिँ भनौँ न जुन दायित्व चाहिँ व्यवसाय अथवा अर्गनाइजेसनहरूले चाहिँ विदिन 1 इयरमा नभएर चाहिँ 1 वर्ष अथवा भनौँ न 1 वर्षभन्दा बढीमा चाहिँ उसले चाहिँ तिर्नुपर्ने हुन्छ। मोर देन 1 इयरभित्र चाहिँ उसले के गर्नुपर्ने हुन्छ त तिरिसक्नुपर्ने हुन्छ। भने मतलब उसले चाहिँ 1 वर्षभित्रै तिर्नुपर्ने भन्ने एउटा प्रावधान चाहिँ छैन। उसले चाहिँ अलि धेरै लङ पिरियड लगाएर पनि उसले के गर्न पाउने भयो भन्दा त्यो दायित्व चाहिँ तिर्नुपर्ने भयो है। अब्लिगेसन भन्ने बित्तिकै हाम्रो के हो त दायित्व भनेर चाहिँ बुझ्नुपर्ने भयो। र यो जुन हाम्रो नन करेन्ट लाइबिलिटिजले विशेष गरी इन्क्लुड गर्ने भनेको कस्तो कस्तो टाइपको दायित्वहरू पर्छ भन्दाखेरि यसमा पर्ने भनेको जस्तै हाम्रो अब बोन्ड्स पेएबलहरू भयो है, डिबेन्चरहरू पर्ने भयो, अर्को हाम्रो सेक्योर्ड लोन्सहरू पर्ने भयो, अथवा हामीले कुनै पनि बोरिङ्सहरू हाम्रो जुन चाहिँ लङ टर्म नेचरको हुने गर्दछ दीर्घकालीन नेचरको हुने गर्दछ है तीहरू पनि पर्ने भयो। तर यसले चाहिँ हाम्रो करेन्ट लाइबिलिटिजहरू चाहिँ इन्क्लुड गर्दैन, अर्थात् चालु दायित्वहरू चाहिँ यसले चाहिँ इन्क्लुड गर्ने भएन भन्ने कुरा चाहिँ रह्यो है त यसमा चाहिँ। यसरी नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भने चाहिँ हाम्रो के रह्यो भन्दाखेरि जुन हाम्रो 2 मार्क्सको लागि पनि अब थ्योरिटिकल पोर्सनको लागि पनि इम्पोर्टेन्ट छ है त। यसरी हाम्रो नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भन्ने बित्तिकै कस्तो लाइबिलिटिजहरू पर्यो भन्दा चाहिँ नन करेन्ट लाइबिलिटिज रिप्रेजेन्ट्स द अब्लिगेसन्स अफ द फर्म है। के छ अब्लिगेसन हो दायित्व कुनै पनि व्यावसायिक फर्मको है द्याट जेनरली आर ड्यू फर द मोर देन 1 इयर। जुन चाहिँ ड्यू अर्थात् के हुने गर्दछ भन्दा चाहिँ उसको चाहिँ दायित्व चाहिँ तिर्नुपर्ने हुन्छ। 1 वर्षभित्रै तिर्नुपर्ने हुँदैन, तर 1 वर्षभन्दा बढी लगाएर उसले तिर्न सक्छ भन्ने कुरा रह्यो है त। मोर देन 1 इयर आफ्टर द ब्यालेन्स सिट डेट है भन्ने कुरा चाहिँ रहेको छ। द मेजर पोर्सन अफ द नन करेन्ट लाइबिलिटिज कन्सिस्ट अफ द नोट्स एन्ड द बोन्ड्स पेएबल एन्ड द सेक्योर्ड लोन्स र एनदर वान इज लङ टर्म बोरोइङ्स एसेक्ट्रा भन्ने कुरा चाहिँ रह्यो है त। नन करेन्ट लाइबिलिटिज आर के हो त नन करेन्ट लाइबिलिटिज है त। नन करेन्ट लाइबिलिटिज आर द फ्लिप साइड अफ द नन करेन्ट एसिड्स भन्ने कुरा रहेको छ भनेको। जस्तै चाहिँ हाम्रो नन करेन्ट एसिड्स भने जस्तै हाम्रो नन करेन्ट लाइबिलिटिज पनि रहेको छ भन्ने कुरा चाहिँ भयो है त। यसरी चाहिँ हामीले बुझ्नु भयो भने चाहिँ के रहेछ भन्दाखेरि हामीले यस्तो ट्रान्जेक्सनलाई रेकर्ड गर्न चाहँदैछ जुन ट्रान्जेक्सन चाहिँ के छ भन्दाखेरि लङ टर्म नेचरको रहेको छ, जुन चाहिँ हाम्रो व्यावसायिक फर्मको चाहिँ के हो त दायित्व अन्तर्गत पर्दछ। जस्तो हाम्रो लङ टर्म लाइबिलिटिज चाहिँ हाम्रो के हुन्छ त ब्यालेन्स सिटको चाहिँ लाइबिलिटी साइडमा आउने गर्दछ। जस्तै हाम्रो लङ टर्म लाइबिलिटिज अन्तर्गत पर्ने भनेको बोन्ड्स पेएबल भयो है, अथवा नोट्सहरू भयो, नोट्स अथवा बोन्ड्स पेएबल है, र सेक्योर्ड लोनहरू भयो, लङ टर्म बोरोइङ्सहरू हुने भयो, डिबेन्चरहरू हुने भयो एसेक्ट्रा भनेर चाहिँ पर्ने भयो है त। यसरी चाहिँ हाम्रो नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भयो। र अर्को हाम्रो यसै च्याप्टरसँग सम्बन्धित अर्को टर्म भनेको बोन्ड एमोर्टाइजेसन है। एमोर्टाइजेसन भन्ने बित्तिकै यसलाई एउटा बाँडफाँड जस्तो अब के बुझिन्छ कि यसलाई होइन कसरी चाहिँ एमोर्टाइज गरिन्छ त ओभर द पिरियड भन्ने कुरा चाहिँ भयो है त। यो जुन हाम्रो के रहेछ भन्दा चाहिँ एउटा बोन्ड भन्ने बित्तिकै यो पनि एउटा के हो त फर्म अफ द लङ टर्म
लाइबिलिटिज अथवा नन करेन्ट लाइबिलिटिज अन्तर्गत नै पर्ने गर्दछ। यो पनि एउटा के हो त एउटा फर्मली रूपमा क्रिएटेड गरेको कार्यान्वयन रूपमा नै एउटा क्रिएट गरिएको चाहिँ एउटा कन्ट्र्याक्ट अथवा साझेदारीको रूपमा चाहिँ रहने गर्दछ। यसरी बोन्ड इस्यु गरिसकेपछि कुनै पनि कोर्पोरेसनले चाहिँ त्यो बोन्ड होल्डरहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त सर्टेन टाइमपछि अथवा म्याचुरिटी पिरियडपछि चाहिँ उसले चाहिँ जुन बोन्डको चाहिँ के गर्नुपर्ने बोन्डलाई चाहिँ रिपे अर्थात् तिर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ रह्यो। त्यसमा चाहिँ अब त्यो बोन्ड रिपे गर्दा चाहिँ उसले फेस भ्यालुमा पनि गर्न सकिन्छ अथवा प्रिमियम पनि गर्न सकिन्छ अथवा डिस्काउन्टमा पनि गरिन्छ भन्ने कुरा चाहिँ रहेको छ। र बोन्डलाई चाहिँ उसले चाहिँ अब इस्यु गर्दाखेरि है त सुरुमा यसले बोन्डलाई चाहिँ पब्लिकले चाहिँ इस्यु गर्दाखेरि चाहिँ उसले पारमा पनि इस्यु गर्न सकिन्छ अथवा प्रिमियममा पनि इस्यु गर्न सकिन्छ अथवा डिस्काउन्टमा पनि इस्यु गरिन्छ। ल मानौँ कस्तो भन्दा चाहिँ विशेष गरी चाहिँ हाम्रो बोन्डको पार भ्यालु कति हुने गर्दछ भन्दा चाहिँ नर्मली 1000 भने चाहिँ 1000 मा यदि इस्यु गर्छ भनेदेखि यो भनेको हाम्रो के हो त पार भ्यालु हो। यदि यसले के गर्छ भन्दा चाहिँ बोन्ड त इस्यु गर्छ तर कतिमा भन्दा चाहिँ यो 1000 मा प्लस 20 रुपियाँ जोडेर अथवा भनौँ न 200 जोडेर भनेपछि यो 1200 भनेको चाहिँ हाम्रो के हो त भनेको यो भनेको चाहिँ हाम्रो प्रिमियममा चाहिँ इस्यु गरेको भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। र अर्को भनेको यदि उसले 1000 मा अब डिस्काउन्ट दिनुभयो कि 100 रुपियाँ डिस्काउन्ट दियो अरे मानौँ है त 100 रुपियाँ डिस्काउन्ट दिएर चाहिँ अब के गर्नुभयो भन्दाखेरि हाम्रो 900 मा चाहिँ उसले यदि इस्यु गर्छ भनेदेखि यो भनेको के हो त डिस्काउन्टको केस आउने भयो है त लगभग यस्तै भनेको हुन्छ है त। अब यति अब 100 पनि हुन सकिन्छ नि त हाम्रो है त त्यो कुरा चाहिँ हुने भयो पार भ्यालु है त। यसरी चाहिँ हाम्रो चाहिँ बोन्ड भन्ने कुरा आउँछ। र यसरी बोन्ड एमोर्टाइजेसन भन्ने कुरा चाहिँ कतिखेर आउँछ भन्दाखेरि चाहिँ अब जुन हाम्रो बोन्डसँगलाई चाहिँ भनौँ न बोन्डलाई चाहिँ अब जस्तै अब हामीले भन्नुपर्ने भनेको कस्तो कुरा भन्दाखेरि यहाँ चाहिँ जुन बोन्डको चाहिँ एक्सपेन्सेसहरू हुन्छ र बोन्डलाई चाहिँ यसरी के गर्नुपर्ने हुन्छ भन्दाखेरि तिर्नुपर्ने हुन्छ प्रत्येक महिना अथवा एउटा अकाउन्टिङ पिरियड अनुसार चाहिँ यसरी यदि तिरिन्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ के हुने भयो त बोन्ड एमोर्टाइजेसनको कुरा चाहिँ आउने भयो। हेरौँ त यसमा हामी हेरौँ त बोन्ड एमोर्टाइजेसन भन्ने बित्तिकै के रहेछ भन्दा चाहिँ बोन्ड इज अ फर्मल कन्ट्र्याक्ट द्याट रिक्वायर्स द इस्युइङ द कोर्पोरेसन टु रिपे टु द बोन्ड होल्डर्स। बोन्ड can be issued either at the par, premium or the discount है। Bond amortization is the process of transferring an amount from the discount or the premium to the interest भन्ने कुरा रहेको छ है त। Expenses in each period to adjust interest expenses. The amount of the discount or the premium should be allocated systematically to each accounting period benefiting from the issuance of the बोन्ड टु द म्याचुरिटी पिरियड भन्ने कुरा रह्यो। यसरी चाहिँ हाम्रो यो के रहेछ त भन्दाखेरि आउने भयो। अब भने मतलब यदि हामीले बोन्ड चाहिँ यदि डिस्काउन्ट र होइन डिस्काउन्ट अथवा केमा त प्रिमियममा यदि इस्यु गर्छ भनेदेखि त्यस्तो अवस्थामा बल्ल हाम्रो बोन्ड एमोर्टाइजेसन भन्ने कुरा आउँछ। किन भन्दाखेरि अब यसलाई चाहिँ जुन हाम्रो यदि डिस्काउन्ट अथवा प्रिमियम दिएको अवस्थामा चाहिँ यो चाहिँ अब जुन हाम्रो बोन्डको म्याचुरिटी पिरियडसम्म चाहिँ के गर्नुपर्ने भयो त त्यस्ता डिस्काउन्ट अथवा प्रिमियमहरूलाई चाहिँ एमोर्टाइज गर्दै यसरी प्रत्येक इयर चाहिँ यसरी बाँडफाँड गर्दै जानुपर्ने भयो भन्ने कुरा चाहिँ रहेको छ है त। यसरी हाम्रो आयो बोन्ड एमोर्टाइजेसन। र हामीले अर्को पढेको भनेको नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज र बोन्ड एमोर्टाइजेसन। यो बोन्ड एमोर्टाइजेसनको बारेमा पनि हामीलाई चाहिँ धेरै म्याक्सिमम टाइम चाहिँ अब एक्जाममा चाहिँ भनौँ न सोधिएको पाइयो 2 मार्क्समा है त। र यसै गरी अब हामीलाई यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्ट थाहा हुनुपर्ने भनेको चाहिँ लिजको बारेमा के छ लिज है त। लिज भनेको के हो त हामी हेरौँ है त। लिज भन्ने बित्तिकै हाम्रो अब हुने भनेको के हो भन्दा लिज भन्ने चाहिँ अब यसलाई एउटा कन्ट्र्याक्ट अथवा केही रूपमा पनि लिन सकिन्छ कि यो भन्ने बित्तिकै के भन्नु बुझ्नु पऱ्यो भन्दा लिज भन्ने बित्तिकै दिस इज एन कन्ट्र्याक्चुअल एग्रिमेन्ट अर्थात् एउटा हाम्रो साझेदारी भन्ने कुरा चाहिँ बुझिन्छ। यो के रहेछ त लिज भन्ने बित्तिकै एउटा कन्ट्र्याक्चुअल एग्रिमेन्टको रूपमा चाहिँ आउने भयो है त। यो कन्ट्र्याक्चुअल एग्रिमेन्ट हुन्छ तर को बीच भन्दाखेरि एउटा लेसरको बीच एन्ड अर्को को बीच भन्दा एउटा लेसीको बीच है त। यसरी चाहिँ के हुन्छ त कन्ट्र्याक्ट हुने गर्दछ यो दुईटा बीच चाहिँ है त। अब यो कुरा आयो है त। अब यो लेसर भनेको को हो र लेसी भनेको को हो त भन्दाखेरि यो लेसर भने चाहिँ जुन यो प्रपर्टी हुन्छ नि कुनै पनि सम्पत्तिको चाहिँ ओनर अर्थात् मालिकलाई चाहिँ हामी लेसर भनेर चाहिँ बुझ्छौँ। यसलाई के भन्छौँ हामी ओनर अफ द प्रपर्टी भनेर चाहिँ हामी बुझ्छौँ है त। र अर्को हाम्रो लेसी भनेको चाहिँ जुन त्यो एसिड हुन्छ नि त्यो एसिड चाहिँ अर्काको सम्पत्ति युज गर्ने व्यक्तिलाई चाहिँ हामी के भन्छौँ त लेसी भन्छौँ अर्थात् हाम्रो के भयो त युजर
युजर अफ द के हो त भन्दा युजर अफ द प्रपर्टी भन्ने कुरा भयो त। अरूको सम्पत्ति है त, फेरि आफ्नो सम्पत्ति नभएर अरूको सम्पत्ति अथवा अरूको प्रपर्टी चाहिँ युज गर्ने गर्दछ। यसरी चाहिँ हामीले देख्न सक्छौँ है त। कन्ट्र्याक्ट भन्ने बित्तिकै हाम्रो माइन्डमा चाहिँ यसरी लिज भन्ने बित्तिकै के कुरा आउनु पऱ्यो भन्दा चाहिँ एउटा यस्तो कन्ट्र्याक्चुअल एग्रिमेन्ट जसमा चाहिँ जुन एग्रिमेन्ट चाहिँ दुईवटा पार्टीहरू बिच चाहिँ कन्क्लुड गरिन्छ, दुईवटा पार्टीहरू बिच चाहिँ गर्ने गरिन्छ। त्यो भनेको नम्बर 1 मा एउटा के हो त लेसर र अर्को नम्बर 2 मा भनेको हाम्रो लेसी है। र लेसर भन्ने बित्तिकै के हो त हाम्रो ओनर अफ द प्रपर्टी, जुन हाम्रो प्रपर्टीको चाहिँ ओनरको रूपमा हुने गयो। र अब हाम्रो लेसी भने चाहिँ को भन्दा चाहिँ यो प्रपर्टीको युजर, प्रयोग गर्ने मानिस भन्ने कुरा रह्यो। र यसरी हामीले लेसर लिजमा हुन्छ नि, यो लिजमा चाहिँ दुई प्रकारको लिजहरू देख्न सक्छौँ है। जस्तै एउटा भयो हाम्रो अपरेटिङ लिज र अर्को भनेको हाम्रो के हो त भन्दा क्यापिटल लिज अथवा फाइनेन्स लिज भनिन्छ। अब हेरौँ यसमा टाइप्स अफ लिज अन्तर्गत के आउने भयो त हाम्रो नम्बर 1 मा एउटा भनेको हाम्रो के हो त क्यापिटल लिज अथवा के हो भन्दाखेरि फाइनेन्स लिज है त। क्यापिटल लिज र अर्को भनेको फाइनेन्स लिज। र अर्को हाम्रो यहाँ रहेको छ नम्बर 2 मा चाहिँ यो भनेको चाहिँ अपरेटिङ लिज है त। के भयो त भन्दा अपरेटिङ लिजको चाहिँ कुरा आउने भयो। यसरी चाहिँ हाम्रो क्यापिटल लिज अथवा फाइनेन्स लिज आउने भयो र अर्को भनेको हाम्रो अपरेटिङ लिज। यसरी चाहिँ दुई प्रकारको चाहिँ लिज हुने चाहिँ गर्ने गरिन्छ है त। अब यो जुन हाम्रो लिज एग्रिमेन्ट चाहिँ के छ भन्दाखेरि यो फाइनेन्सिङ गर्नको लागि चाहिँ जुन हाम्रो फन्डिङहरू गर्नको लागि अथवा फाइनेन्सिङ गर्नको लागि चाहिँ एकदमै पपुलर मेथड रहेको छ। किन भन्दाखेरि चाहिँ यसमा चाहिँ यो चाहिँ एकदमै सुरुमा चाहिँ थोरै कस्ट लाग्ने अथवा सुरुमा चाहिँ के हुन्छ त क्यास आउटफ्लो चाहिँ थोरै हुने र फ्लेक्सिबिलिटी पनि धेरै हुने भएको कारणले गर्दा चाहिँ यो लिजबाट चाहिँ यसरी फाइनेन्सिङ अथवा फन्डिङ गर्ने चाहिँ धेरै चाहिँ पपुलरिटी चाहिँ रहेको छ भन्ने कुरा रह्यो। जस्तै अब हामीले भनौँ न कुनै पनि हामीले जग्गा अथवा कसैको भवन यदि युज गर्यो भनेदेखि त्यसको बापत हामीले के दिनुपर्ने हुन्छ त भाडा अर्थात् रेन्टहरू दिनुपर्ने हुन्छ। हो यो पनि एउटा चाहिँ एक्जाम्पल भयो हाम्रो लिज एग्रिमेन्टको है त, यो कुरा भयो। र अब जस्तै अब हाम्रो कसैको चाहिँ एउटा भनौँ न गाडीहरू है त्यतिखेर युज गर्छ, त्यो गाडी युज गरेको बापत यदि हामीले भाडा अथवा रेन्ट दिन्छौँ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ हाम्रो के आउने भयो त लिज आउने भयो है त। यो कुरा भयो यसमा। अब हामीले चाहिँ दुईवटा लिजहरू देख्यो है त, केमा भन्दा चाहिँ दुईवटा टाइपको लिज देख्यो। एउटा भनेको अपरेटिङ लिज र अर्को भनेको हाम्रो क्यापिटल लिज गरेर चाहिँ हामीले दुई प्रकारका चाहिँ लिज देख्यौँ है त। यो कुराहरू भयो। अब यो हाम्रो क्यापिटल लिज र फाइनेन्स लिज र हाम्रो अपरेटिङ लिजको बारेमा पनि हामीलाई के गर्दो रहेछ भन्दा चाहिँ एक्जाममा चाहिँ सोधिरहने रहेछ है त। अब त्यस्तो अवस्थामा अब हामी यहाँ के गर्न सक्छौँ भन्दाखेरि यसको डेफिनेसन त 2 मार्क्समा सोध्ने भएछ, पढ्नु पऱ्यो नि त। अब अपरेटिङ लिज र हाम्रो के भन्छ यसमा क्यापिटल अथवा फाइनेन्स लिज भने चाहिँ के भन्दाखेरि यो अपरेटिङ लिज सुरुमा हामी के हेरौँ त क्यापिटल अथवा फाइनेन्स लिज है त। क्यापिटल अथवा फाइनेन्स लिज भनेको पनि यो पनि एउटा लिज कन्ट्र्याक्ट नै हो है त, लिज एग्रिमेन्ट हो जसमा चाहिँ के गर्छ भन्दाखेरि सम्पूर्ण बेनिफिटहरूदेखि लिएर सबै रिस्कहरू हुन्छ नि ओनरसिपको हो त्यो चाहिँ ट्रान्सफर गर्ने गर्दछ है त। यसमा के हुन्छ त ट्रान्सफर अल बेनिफिट है, अल बेनिफिट्स एन्ड के हो त भन्दा रिस्क अफ द ओनरसिप टु द हुम भन्दा टु द लेसी। लेसी भनेको हो त भन्दा यो भनेको चाहिँ युजर अफ द एसिड भन्ने भयो है त। यसरी चाहिँ हाम्रो आउने भयो। यो भने के हो त युजर अफ एसिड्स अथवा प्रपर्टी भन्ने कुरा आयो त। हो यसरी चाहिँ सम्पूर्ण के ओनरसिपसँग सम्बन्धित सम्पूर्ण सबै प्रकारका चाहिँ के भन्दा चाहिँ सम्पूर्ण ओनरसिपसँग सम्बन्धित सबै भनौँ न रिस्कहरू चाहिँ यसले चाहिँ ट्रान्सफर गर्ने गर्दछ यो युजरलाई अथवा लेजीलाई भन्ने कुरा भयो। र यसरी चाहिँ हाम्रो यो लेजीले चाहिँ के गर्ने गर्दछ भन्दा चाहिँ उसले चाहिँ आफ्नो अकाउन्टिङ रेकर्ड गर्ने बेला चाहिँ यो जुन लिजमा लिएर आएको एसिडलाई चाहिँ उसको चाहिँ एसिड भनेर चाहिँ रेकर्ड गर्ने गरिन्छ र साथै त्यो एसिडमा चाहिँ उसले के पनि गरिन्छ भन्दा डिप्रिसिएसन पनि यसले काट्ने कुरा भयो लेसीले नै है त। र अर्को हाम्रो रहेको छ यो चाहिँ हामीले कहाँ यसमा अपरेटिङ लिजमा पो लेखेको छ होइन त। यो भनेको त हामीले लेखेको भन्यो
के को लागि हो त भन्दा क्यापिटल लिज अथवा फाइनेन्स लिजको लागि लेखेको हो नि त। अब अपरेटिङ लिज भने चाहिँ के हो त भन्दा अपरेटिङ लिज भनेको चाहिँ हाम्रो यस्तो लिज हो है त, यो पनि एउटा रेन्टल एग्रिमेन्ट अथवा यो लिज नै हो है, लिज कन्ट्र्याक्ट नै हो, जसमा चाहिँ अब के हुन्छ भन्दाखेरि जस्ट होइन ओनरसिप चाहिँ ट्रान्सफर हुँदैन, ओनरसिपसँग सम्बन्धित हुन्छ, स्वामित्वसँग सम्बन्धित रिस्कहरू चाहिँ ट्रान्सफर गर्दैन, तर उसलाई जस्ट के मात्रै ट्रान्सफर गर्छ भन्दाखेरि चाहिँ ओन्ली राइट टु युज है त, उसले त्यसलाई मात्रै युज गर्छ, त्यो सम्पत्तिलाई युज गर्न मात्रै पाउने गर्दछ है त। राइट टु युज एसिड्स के रहेछ भन्दा राइट टु युज एसिड्स फर अ लिमिटेड टाइम है त, केही समयको लागि मात्रै युज गर्न पाउने भयो यसमा चाहिँ। र यसले चाहिँ अब डिप्रिसिएसन पनि काट्दैन एसिडलाई, र यसले के पनि गर्दैन भन्दाखेरि चाहिँ यसले एसिडलाई उसको अकाउन्ट्समा चाहिँ बुक्स अफ एकाउन्टमा रेकर्ड पनि गर्दैन भन्ने कुरा चाहिँ भयो है त। तर हाम्रो यो फाइनेन्स लिज अथवा क्यापिटल लिजमा चाहिँ गर्ने गर्दछ। यसरी चाहिँ हामीले सानो जानकारी हेऱ्यौँ यो टाइप्स अफ द लिज अन्तर्गत है, क्यापिटल लिज अथवा फाइनेन्स लिज र हाम्रो अपरेटिङ लिज अन्तर्गत। र हामी नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो अपरेटिङ लिज र क्यापिटल लिज बिच भिन्नता जुन चाहिँ हाम्रो एक्जामको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ त्यसलाई कभर गर्छौँ र अरू हाम्रो न्युमेरिकल पोर्सनहरूलाई कभर गर्छौँ है त। अब यसलाई एकपल्ट गरौँ न त, रिभिजन गरौँ है त। रिभिजन गर्दाखेरि अब हाम्रो के हुनुभयो त भन्दा नन करेन्ट लाइबिलिटिज अथवा लङ टर्म लाइबिलिटिज भनेको कस्तो रहेछ भन्दाखेरि चाहिँ नन करेन्ट लाइबिलिटिज रिप्रेजेन्ट्स अब्लिगेसन अफ द फर्म्स द्याट जेनरली are due for the more than 1 year after the balance sheet date. The major portion of non-current liabilities consists of the notes and the bonds payable, secured loans, long-term borrowings, etc. Non-current liabilities are the flip side of the non-current assets भन्ने कुरा रहेको छ है त। र हाम्रो बोन्ड एमोर्टाइजेसन अन्तर्गत हामी हेर्न सक्छौँ a bond is a formal contract that requires the issuing the corporation to repay to the bondholders. Bond can be issued either at the par, premium or the discount. Bond amortization is the process of the transferring an amount from the discount or the premium to interest expenses in each period to adjust interest expenses. The amount of discount or the premium should be allocated systematically to each accounting period benefiting from the issuance of the bond to maturity period भन्ने कुरा चाहिँ रह्यो। यसरी चाहिँ हामीले हेर्न सक्छौँ है त। यसरी चाहिँ अब हामीले लिज भन्ने बित्तिकै के हो त एउटा कन्ट्र्याक्चुअल एग्रिमेन्ट हो होइन त, र जसमा चाहिँ के हुन्छ भन्दाखेरि एउटा लेसर र लेसी बिच चाहिँ एउटा चाहिँ कन्ट्र्याक्चुअल एग्रिमेन्ट चाहिँ कन्क्लुड गरेको हुन्छ, र लेसर भनेको चाहिँ ओनर अफ द प्रपर्टी भयो र लेसी भनेको चाहिँ हाम्रो युजर अफ द प्रपर्टी भयो है त। र हाम्रो टाइप्स अफ द लिज अन्तर्गत दुईवटा लिज देख्न सक्छौँ हामी, एउटा भनेको क्यापिटल लिज र अर्को भनेको फाइनेन्स लिज है त। क्यापिटल लिज अथवा फाइनेन्स लिज एउटै भयो र अर्को भनेको हाम्रो के हो त अपरेटिङ लिज है त। र क्यापिटल लिज अथवा फाइनेन्स लिज भन्ने बित्तिकै कस्तो हो भन्दाखेरि चाहिँ ट्रान्सफर अल द बेनिफिट एन्ड द रिस्क अफ द ओनरसिप टु द लेजी अर्थात् युजर अफ द एसिड हुने भयो। यसमा चाहिँ रिस्क अफ द ट्रान्सफर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब के हुने भयो भन्दाखेरि ट्रान्सफर अल द बेनिफिट्स सबै फाइदाहरूदेखि लिएर सबै रिस्कहरू ओनरसिपसँग सम्बन्धित त्यो हाम्रो स्वामित्वसँग सम्बन्धित सबै रिस्कहरू चाहिँ के गर्नुभयो त ट्रान्सफर गर्ने भयो भन्ने कुरा भयो है त। र अब हामी हेर्न सक्छौँ यहाँ राइट टु युज एसिड फर अ लिमिटेड पिरियड अफ अ टाइम भन्ने कुरा रहेको छ, जसमा चाहिँ अपरेटिङ लिजमा चाहिँ के गर्छ भन्दा चाहिँ जुन एसिड हुन्छ नि हो त्यसको चाहिँ लिमिटेड पिरियडसम्मको लागि मात्रै त्यो लेसीले चाहिँ युज गर्न पायो, र जसलाई चाहिँ लेसीले चाहिँ आफ्नो एसिड्स भनेर चाहिँ बुक्स अफ एकाउन्ट्समा रेकर्ड गर्दैन र डिप्रिसिएसन पनि चार्ज गर्दैन। तर हाम्रो फाइनेन्स लिजमा चाहिँ के गर्छ त एसिडलाई चाहिँ रेकर्ड गर्छ उसको हाम्रो लेसीको बुक्स अफ एकाउन्टमा, प्लस उसले चाहिँ डिप्रिसिएसन पनि के गर्छ त काट्ने गर्दछ। यो कुराहरू भयो त। र हामी नेक्स्ट पार्टमा चाहिँ अरू रिमेनिङ पोर्सनहरू कभर गर्छौँ र आजलाई चाहिँ हामी यति नै गरौँ। र हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला, र अरू हाम्रो च्याप्टरहरू भयो है। ल आजलाई चाहिँ यति नै गरौँ।